नमस्ते साथीहरू, आज म लिएर आएको छु नेक्स्ट टपिक। टपिक हो आजको सोर्स अफ लोकल एट्र्याक्सन, सोर्सेस अफ लोकल एट्र्याक्सन। लोकल एट्र्याक्सन कुन कुन सोर्सबाट आउन सम्भावना धेरै हुन्छ त्यसको बारेमा म यो भिडियोमा डिस्कस गर्छु। अनि यो पार्ट 7 हो, योभन्दा पहिला म पार्ट 6 डिस्कस गरिसकेछु। अनि तपाईँहरू त्यो भिडियो देख्न चाहनुहुन्छ भने म यो भिडियोको डिस्क्रिप्सनमा दिइहाल्छु लिङ्क, त्यहाँबाट तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सोर्स अफ लोकल एट्र्याक्सन, कुन कुन सोर्सेसबाट लोकल एट्र्याक्सन आउन सम्भावना धेरै हुन्छ। फर्स्ट हो म्याग्नेटिक रक और आयरन, आर म्याग्नेटिक रक और आयरनबाट लोकल एट्र्याक्सन आउँछ। अनि सेकेन्ड हो इलेक्ट्रिक पल्स क्यारिङ इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक पल्समा जो करेन्ट क्यारी भइरहेछ त्यहाँ पनि लोकल एट्र्याक्सन आउन सम्भावना धेरै हुन्छन्। प्रेसेन्स अफ आइरन रेल एन्ड अन्डरग्राउन्ड आइरन पाइप, रेल भइहाल्यो, अन्डरग्राउन्डमा आइरन पाइप हुन्छ त्यस कारण पनि आउन सम्भावना हुन्छ। अनि की नाइफ एन्ड आइरन बटन विथ सर्भेइङ, की भइहाल्यो अनि नाइफ भइहाल्यो त्यसको कारण लोकल एट्र्याक्सन आउन सम्भावना हुन्छ। अनि वर्कसप सिट्स नियर द कम्पास, अनि कम्पास सर्वे गरिरहेछु भने त्यहाँ पर वर्कसप नजिक हुन्छ भने त्यसको कारणले पनि लोकल एट्र्याक्सन आउन सम्भावना धेरै हुन्छन्। अनि यही 5 पोइन्ट इम्पोर्टेन्ट हो सोर्स अफ लोकल एट्र्याक्सन आउन सम्भावना धेरै हुन्छ यो 5 पोइन्टबाट। फर्स्ट हो म्याग्नेटिक रक र आइरनबाट, अनि सेकेन्ड हो इलेक्ट्रिक पोल क्यारिङ इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक पोलमा जो करेन्ट क्यारिङ भइरहेछ त्यहाँ पनि लोकल एट्र्याक्सन आउन सम्भावना धेरै हुन्छन्। प्रेसेन्स अफ आइरन रेल एन्ड अन्डरग्राउन्ड आइरन पाइप, अन्डरग्राउन्डमा आइरन पाइप लगाएको हुन्छन् अनि रेल भइहाल्यो, अनि की नाइफ एन्ड आइरन बटम बाट पनि आउन सम्भावना धेरै हुन्छन्। वर्कसप सिट्स नियर द कम्पास, नजिक हुन्छ वर्कसप त्यहाँ पनि आउन सम्भावना धेरै हुन्छ कम्पास सबै गइरहेछु भने। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भने कमेन्ट बक्समा गएर केही सुझाव दिनुहोला। अनि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि आफ्नो साथीहरूसँग भिडियोलाई सेयर पनि गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ।